यदि श्रीमानले श्रीमतीलाई तिमी आज्ञाकारी बन्नुपर्छ भनेर अर्की स्त्रीसँग मोज गर्न मागेमा दिने कि नदिने? यदि श्रीमानले श्रीमतीलाई तिमी आज्ञाकारी बन्नुपर्छ भनेर अर्की स्त्रीसँग मोज गर्न मागेमा दिने कि नदिने? हामीहरूलाई यो प्रश्न प्राप्त भएको छ प्रिय भक्त भागवत। फेरि पनि म प्रश्न दोहोऱ्याउन चाहन्छु। यदि श्रीमानले श्रीमतीलाई तिमी आज्ञाकारी बन्नुपर्छ भन्दै अर्की स्त्रीसँग मोज गर्न मागेमा दिने कि नदिने? अब यहाँहरूले उत्तर दिनु होला, दिने कि नदिने। त धेरै यस्तो प्रश्न हामीहरूलाई प्राप्त भएको छ, विशेष गरी माताजी वर्गहरूबाट, महिला वर्गबाट। र यस्तो प्रश्न प्राप्त हुनु स्वाभाविक पनि हो, किन भन्दाखेरि कलियुगको समय छ, बडा खतरनाक समय छ। केवल महिलाहरूलाई मात्रै दोष लगाउने ठाउँ छैन, यहाँ पुरुष देहमा रहेका जीवहरूलाई पनि धेरै दोष लगाउन मिल्छ। त यस्तो स्थितिमा के गर्ने? अब हाम्रो शास्त्रमा बताइएको छ पत्नीहरू पतिव्रता बन्नु पर्दछ, पतिले जे भन्यो त्यही मान्नु पर्दछ। पति नै गुरु, पति नै भगवान, पति नै धर्म, पति नै तीर्थ, पति नै सबथोक। यतिसम्म भनिएको छ कि भगवान र पति यदि सँगै आउनुहुन्छ भने पतिलाई रोज्नु पनि भनिएको छ। हामीहरूले दमयन्तीको कथामा पनि सुनेका छौँ। दमयन्तीले स्वर्गका राजा इन्द्र, त्यसपछि अग्नि र त्यसपछि उनका पति तीनजनाले एउटै रूप लिएर आउँदाखेरि आफ्नै पतिलाई रोजिन्। महाभारतमा यो एकदमै प्रसिद्ध कथा छ। स्वर्गका राजा इन्द्रलाई पनि रोजिनन्। त एक सच्चा पत्नी, इमान्दार आज्ञाकारी पत्नीले त हरदम आफ्नो पतिको आज्ञा पालना गर्नुपर्छ। पतिको मुखबाट जे कुरा निस्कन्छ त्यो निस्कनुभन्दा अगाडि नै पुरा गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। अब यहाँ बडा मजधारमा परियो। मजधार कस्तो? अब पतिले पत्नीलाई, हे पत्नी, शास्त्रमा त पत्नीहरू आज्ञाकारी बन्नुपर्छ, पतिले जे भन्यो त्यो मान्नुपर्छ, पतिव्रता बन्नुपर्छ भनिएको छ। अनि मलाई चाहिँ फलानीकी स्त्रीसँग मोज गर्न मन लाग्यो, तिमीले मलाई देऊ न ल, केही नभन ल भनेर यस प्रकार आफ्नो पत्नीलाई फकाइ फुलाइ गर्दाखेरि अब पत्नीले के भन्ने? ल बडा धर्म सङ्कट होइन त? या त शास्त्रमा भनेको छ आज्ञाकारिणी बन्नुपर्छ, नत्र पतित भइन्छ। अब आज्ञा दिउँ भनेदेखि अब यस्तो के गर्ने? अब त प्रिय भक्त भागवत, शास्त्र अनि महापुरुषको वचनमा बताइएको छ कुपथ निवारी सुपन्थ चलावा। मित्रको दुईटा काम हुन्छ अरे। सच्चा मित्र हो भने, है, यदि गलत मित्र हो भनेदेखि उसमा लागु हुँदैन। सच्चा मित्र हो भने उसले दुईटा काम गर्छ अरे। के हुन् दुईटा काम? एउटा काम हो कुपथ निवारी, उसले आफ्नो मित्रलाई कुपथबाट बचाउँछ, जान दिँदैन, कुनै हालतमा पनि जान दिँदैन। र अर्को सुपन्थ चलावा, सुपथमा चलाउँदछ। बस सच्चा मित्र। अब अहिले त यस्ता सच्चा मित्र पाइँदैन। सिङ्गापुरबाट ल्याएको व्हिस्की खानी हो भनेर दिने यस्ता मित्रहरू हुन्छन्, त यिनीहरूलाई लागु हुँदैन। पत्नीले जीवनमा महत्त्वपूर्ण मित्रताको भूमिका पनि निर्वाह गर्दछिन्। अब कहिलेकाहीँ यस्ता धूर्त पतिहरू हुन्छन्, उनीहरू के भन्छन्? हेर, ती सान्डिलिका जो पतिव्रता थिइन् उनले त आफ्नै पतिलाई बोकेर बेस्याको घरमा लगिन्, अनि तिमीले चाहिँ मलाई अनुमति नदिने? यस्तो किसिमले ब्ल्याकमेल पनि गर्न सक्छन्, हो कि होइन? गर्छन् नि त अहिले। अब समय खतरनाक छ। अनि त्यो लक्ख हिराको उदाहरण दिँदै, हेर त हेर लक्ख हिरा, उनले के गरिन्? आफ्नो कुष्ठरोग लागेको श्रीमानले चाहिँ बेस्यासँग भोग गर्न चाहेर चाहिँ आफ्नो कुष्ठरोग लागेको श्रीमानलाई बेस्याकोमा लिएर गइन्। अनि तिमी चाहिँ भनेदेखि अनि पतिव्रता बन्नु परेन भनेर यस प्रकार ब्ल्याकमेल गरेर आफ्नै सोझी साझी भोली भाली धर्मपथमा चल्न खोजेकी पत्नीलाई यस प्रकार ठग्न खोज्ने पुरुषहरू हुन्छन्। हेर्नुहोस्, यदि पतिले यस्तो किसिमको इच्छा व्यक्त गरिरहेका छन् भनेदेखि शास्त्र र महापुरुषको वचन हो कि एक सच्चा आज्ञाकारिणी पत्नीले नाई भन्नु, यो कार्य कदापि गर्न नदिनु। कदापि आफ्नो पतिलाई खाडलमा जाकिन नदिनु। हेर्नुहोस्, अघि नै भने
कुपथ निवारी सुपन्थ चलावा। मित्रको भूमिका भनेको कुपथबाट बचाउने, सुपथमा चलाउने हो। पत्नी महान मित्र हो जीवनको, अझ आधा अङ्ग नै हो। त्यसकारणले गर्दा आफ्नो पतिको रक्षा गर्नु, आफ्नो पतिको जीवन पनि रक्षा गर्नु, इज्जत पनि रक्षा गर्नु, आफ्नो पतिको सर्वथोक रक्षा गर्नु पत्नीको महान धर्म हो। त्यसकारणले गर्दा आफ्नो पतिलाई नरक जानबाट बचाउन, नरक जानबाट मात्र होइन, यस प्रकार यदि कसैको पति पर स्त्रीसँग लाग्दछ, पराई स्त्रीसँग यदि ऊ लाग्दछ भनेदेखि यही जीवनमा पनि ऊ फाँसीको फन्दामा पर्न सक्दछ, ऊ लोकको निन्दकको पात्र बन्न सक्दछ। वास्तवमा उसको यसै जीवन नरक बन्दछ। जसरी सती सावित्रीले आफ्नो श्रीमानलाई नरकबाट पनि उद्धार गरिन्, फिर्ता ल्याइन्, त्यसै गरेर एक आज्ञाकारिणी सती पत्नीले आफ्नो पतिलाई नरक जानबाट पनि बचाउँछिन्। त्यसकारणले गर्दा यदि पतिले ब्ल्याकमेल गरिरहेका छन्, यदि पतिले यस प्रकार पतिव्रता नारीहरूको उदाहरण दिएर तपाईलाई यस्तो किसिमको पाप कर्ममा लाग्नको लागि प्रेरित गरिरहेका छन् भनेदेखि तपाईले कुनै पनि हालतमा स्वीकार नगर्नुहोस्। यो महापुरुषको वचन हो। कुनै पनि हालतमा आफ्नो पतिलाई त्यो गलत कदम, त्यो पाप कर्म गर्नलाई अनुमति नदिनुहोस्। किनकि पाप धेरै समय लुक्दैन। कोही कोही नारीहरू के भन्ने गर्छन्, होइन म त दिन्छु, मेरो पतिले मेरै अगाडि कुनै परस्त्रीसँग अँगालो हाल्छन् भने पनि म केही भन्दिनँ, म केही भन्दिनँ। मैले देखेको छु यस्ता केही स्त्रीहरू, गृहिणीहरू। तर यथार्थमा यो पतिको सेवा होइन, यो पतिलाई मार्न खोजेको, यो पतिलाई नष्ट गर्न खोजेको पति प्रेम होइन। यदि सच्चा पति प्रेम हुने हो भनेदेखि यदि आफ्नो पतिले कुनै पराय स्त्रीलाई हेर्छ मात्र भने पनि किन हेरेको, किन हेरेको म हुँदाहुँदै भनेर यस प्रकार सच्चा नारीले पतिलाई गाली गर्छिन्, सम्झाउँछिन्, त्यहाँ उनको पतिव्रता धर्म नष्ट हुँदैन, त्यहाँ उनको पतिव्रता धर्म नष्ट हुँदैन। यो शास्त्रमा बताइएको छ। किनकि उनले आफ्नो पतिलाई बचाउन खोजिन्। जहाँसम्म आफ्नो पतिलाई बचाउन खोजिन्छ, जहाँसम्म आफ्नो पतिको रक्षा गरिन्छ, त्यहाँसम्म पतिव्रता धर्म नष्ट हुँदैन। यो शास्त्रको वचन हो, शास्त्रको वचन हो। अनि कुनै कुनै व्यक्तिले अब भन्न सक्छन् त्यसपछि साण्डिल्य आफ्नो पतिलाई बोकेर बेस्याकोमा लिएर गए। हेर्नुहोस्, धर्म दुई किसिमको हुन्छ, एउटा सामान्य धर्म र एउटा विशेष धर्म। सामान्य धर्म लोक धर्म, सबैले पालना गर्नुपर्ने, सबैको लागि व्यावहारिक। तर विशेष धर्म भनेको यो विशेष परिस्थितिमा यसलाई एक्सेप्सनल भनिन्छ, यो रेयर हुन्छ। जस्तै सती देवीले आफ्ना पिता दक्षले आफ्नो पतिको चरणमा अपराध गर्दाखेरि आफ्नो शरीर नै त्यागिदिन्, यो रेयर हो, यो विशेष हो। अनि त्यसै गरी आएर साण्डिलिका उहाँले आफ्नो पतिलाई बेस्याकोमा लिएर जानु, यो पनि विशेष हो, विशेष। यो सबैमा लागू हुँदैन, यो विशेष धर्म हो। यो विशेष धर्म, इमर्जेन्सी। हेर्नुहोस्, अब एउटा सत्य कुरा बताउँछु, त्यो बेलामा सती नारीहरू यति शक्तिशाली हुन्थे कि सती नारीहरूलाई अरू परपुरुषले स्पर्श गर्नु त परिजाओस्, सती नारीहरूको नजिक पर्ने बित्तिकै ती पुरुषहरू सती नारीको शरणमा पर्दथे। कहिले कहिले यस्तो पनि हुन्छ कि सोझा साझा नारी उहाँको सोझोपनको फाइदा उठाउँदै कतिपयले आफ्नी पत्नीलाई पनि जा परपुरुषसँग जा भनेर पठाउने गर्दछन्। विशेष गरी धर्मपरायण पुरुषहरूले पनि यस्तो गरेका छन्। हाम्रो शास्त्रमा उदाहरण छ, आफ्नो अतिथिसँग रात बिताउनको लागि आफ्नी पत्नीलाई जाऊ भनेर भनेका यस्ता धेरै उदाहरणहरू पनि छन्। तर हेर्नुहोस्, यो एक्सेप्सनल हो, विशेष धर्म हो। र आजसम्म यस्तो कुनै पनि उदाहरण छैन जब आफ्नो पतिले आफ्नी धर्मपरायण पत्नीलाई जाऊ तिमी अतिथिसँग एक रात बिताऊ भनेर भन्दा त्यो अतिथिले उनकी पत्नीलाई स्पर्श गरेको होइन। पतिको आज्ञा पालना गरेर गए पनि त्यो अतिथिले अथवा त्यो व्यक्तिले उनलाई छुन पनि सकेको छैन। किनभने पतिव्रताको त्यो जुन तेज, त्यो जुन शक्ति, त्यो शक्तिको अगाडि यो संसारमा कसैको दम चल्दैन। उल्टो नमस्कार गरेर नतमस्तक भएर चरणमा परेर आउँदछन्। हेर्नुहोस्, कुनै पनि पुरुषले पतिव्रता नारीलाई हेर्न पनि सक्दैन, उनको तेज। शास्त्रमा बताइएको छ, सच्चा पतिव्रता नारीको शरीरको प्रत्येक प्वालबाट, छिद्रबाट अग्नि प्रज्वलित हुन्छ। यो शास्त्रमा बताइएको छ। यदि कोही सच्चा पतिव्रता हो भनेदेखि उनको तेज कसैले सहन सक्दैन। जस्तै गान्धारीको जुन आँखाको तेज छ, यो आँखाको तेजदेखि 5 पाण्डवहरू पनि डराउँथे।
र हामीहरूले यो कथा पनि सुनेका छौँ कि आँखाको तेजले युधिष्ठिर महाराजको पाउ डढेको थियो, कालो भएको थियो। यो हामीले सुन्न सक्दछौँ। पतिव्रता नारीहरूको तेज तापको अगाडि यो संसारमा महान महान बलवान पुरुषको त केही चल्दैन भनेदेखि अब संसारिक कामी पुरुषको के चल्छ? केही पनि चल्दैन। त्यसकारणले गर्दाखेरि पत्नी सोझी भएर पत्नीलाई जाऊ अरूसँग, अरू पुरुषसँग गएर समय बिताऊ भनेर यदि कुनै पुरुषले आदेश दिन्छ भने पनि पतिव्रता नारीको पतिव्रता नष्ट हुँदैन। उनको अगाडि कामी पुरुषहरू टिक्न सक्दैनन्, नमस्कार गर्नेछन्। त्यसकारण त्यो बेला पतिव्रता धर्म यस्तो थियो। अहिले यो कुरा लागू हुन सक्दैन। महापुरुषहरूको वचन छ, कलियुगमा यो समयमा यदि पत्नीले पति अरू स्त्रीसँग मोज गर्छु भनेको समयमा गाली गर्छिन्, कान समात्छिन्, उठबस गराउँछिन्, झगडा गर्छिन् भनेदेखि ताली दिनु भनेर भनिएको छ। उनी सच्चा पतिव्रता हो। यो कलियुगमा उनी सच्चा पतिव्रता हो। किनकि उनले आफ्नो पतिको रक्षा गर्न खोज्दैछिन्। हेर्नुहोस्, त्यो जुन नाथे पति छ त्यो पतिले सोच्ला कि मैले मेरो स्वास्नीको आँखा छलेर अरू केटीहरूसँग मोज गरिरहेको छु। अरे उसले कसैको आँखा छल्या छैन, कसैलाई झुट बोलिरहेको छैन, उसले आफैलाई झुट बोलिरहेको छ, आफैलाई धोका दिइरहेको छ, पत्नीलाई धोका दिइरहेको होइन। किन भन्दाखेरि ऊ छिटै नै फाँसीको फन्दामा पर्दैछ, ऊ छिटै नै नष्ट भ्रष्ट हुँदैछ। यो शास्त्रको वचन हो। किन भन्दा परस्त्री काल हो, काल। परस्त्रीसँगको सम्बन्ध कहिले पनि सुरक्षित हुँदैन। प्रिय मित्र, यो नसोच कि मैले मेरो पत्नीको आँखामा छारो हालेँ, मैले उसलाई मूर्ख बनाएँ, ठगेँ, हे आनन्द लिएँ। होइन। तिमीलाई गलतफहमी भइरहेको छ। छिटै त्यो दिन आउनेछ, तिमी फाँसीमा चढ्नेछौ। छिटै। परस्त्री काल हो, यो शास्त्रमा बताइएको छ। त्यसकारण प्रिय भक्त भागवत, यदि कुनै पतिले आफ्नी पत्नीको सोझोपनको फाइदा उठाएर ब्ल्याकमेल गरेर हे पतिव्रता बन्नुपर्छ, पतिले जे चाह्यो त्यो दिनुपर्छ, ल म अरू केटीहरूसँग मोज गर्न चाहन्छु भनेर माग्दाखेरि नदिने, कुनै हालतमा पनि नदिने। यो हाम्रो शास्त्र र महापुरुषको वचन हो। रक्षा गर्नुपर्छ। हेर्नुहोस्, आजकल के छ भन्दाखेरि पतिहरूले आफूलाई परमेश्वर बताएर, गुरुहरूले नि आफूलाई भगवान बताएर, पिताहरूले नि आफूलाई सर्वेसर्वा बताएर अनुचित लाभ उठाइरहेका छन्। यसमा सावधान। एउटा कथा सुनाउन चाहन्छु। एउटी माता थिइन्। ती माताको पुत्र उसले चोरी गरेर सामान ल्याउने। अगर चोरी गरेर सामान ल्याउँथ्यो, मातालाई आनन्दै भयो, खुसी लाग्यो, ए सामान आइरहेछ। उनले छोडिदिन् चोरी गर्नलाई, केही पनि भनेनन्। चोरी गर्दा एक दिन त्यो चोरी गर्ने बानी कहाँसम्म फैलियो भन्दाखेरि उसले राजाको ढुकुटी पनि चोर्न पुग्यो। अब राजाको ढुकुटी चोरेपछि त ऊ थोडी सुरक्षित रहन्छ। राजाले पक्रे, राजाका सिपाहीहरूले। त्यसपछि उसलाई फाँसीको सजाय सुनाइयो। अनि अन्तिममा बाबु तिम्रो इच्छा के छ भनेर मागियो। अनि छोरोले भने म एकचोटि मेरी आमासँग आलिङ्गन गर्न चाहन्छु। अनि त्यसपछि राजाका सिपाहीहरूले उसलाई घरमा ल्याए जहाँ आमा छिन्। अनि त्यसपछि आमाले बाबु मेरो बाबु भनेर हात अगाडि बढाउँदै अँगालो हाल्न भनेर आइन्। अनि छोरोले पनि मेरी आमा भन्दै आमालाई अँगालो हाल्यो। छोरोले आमालाई अँगालो हालेर के गरे थाहा छ? छोरोले आमालाई अँगालो हालेर आफ्नो मुखले आमाको कान न्याक्क पारेर टोकिदियो। आमाको कान रगताम्य भयो। अनि त्यसपछि आमा रुँदै रुँदै बाबु तिमीले के गरेको, आफ्नी आमालाई के गरेको? छोरोले के भन्यो? तिमी आमा होइनौ, तिमी मेरो शत्रु हो, तिमी मेरो शत्रु हो। मैले जब चोरी गरेर ल्याउँदथे आमा र सबैले तिमीलाई मेरो बारेमा कम्प्लेन गर्दथे, तिमीले किन मलाई गाली गरेनौ? यो तिम्रो गुनासो सुन्ने कान किन त्यो बेला बन्द भयो? त्यही भएर मैले तिम्रो कानलाई टोकेको। तिमी शत्रु हो मेरो, तिमी मेरो आमा होइन। आज तिम्रो कारणले गर्दाखेरि म फाँसीमा चढ्नु पर्यो। यस प्रकार आफ्नो आमालाई गाली गर्यो। त प्रिय भक्त भागवत, यदि कसैले गलत कामलाई, पाप कर्मलाई प्रोत्साहन गर्दछ भनेदेखि ऊ तपाईँको शत्रु हो। भलै तपाईँकी पत्नी होस्, भलै तपाईँको पति होस्, भलै तपाईँको मित्र होस्, भलै तपाईँको ईश्वर नै किन नहोस्। पाप कर्ममा प्रेरित गर्ने व्यक्तिहरू तपाईँका महाशत्रुहरू। त्यसकारणले गर्दा पत्नीले कदापि आफ्नो पतिलाई परस्त्रीसँग लाग्न दिनुहुन्न। नदिएमा उनको आज्ञाकारिता, उनको पतिव्रता
नष्ट हुँदैन। यो शास्त्र र महापुरुषको वचन हो, सबैले लेखेर राख्दा हुन्छ।